हेलो गाइस, नमस्ते, गुड मर्निङ। के छ हजुरहरूको हाल खबर? मेरो हाल खबर त ठिक छ। अनि चिया नास्ता भयो कि नै हजुरहरूको? मेरो त भइसक्यो। म चाहिँ आज बिहानै उठेर खानासाना बनाएर पनि खाएर पनि म चाहिँ आज जाँदैछु। आज चाहिँ मेरो घरमा उता पेन्टिङ गर्ने दाइहरू आउने हुन्छ, दाइ भाइहरू, अनि त्यसको लागि गइरहेको छु। आज चाहिँ दिनभरि उतै हुन्छ काम, सरसफाइ गर्नुपर्ने छ होइन। हाम्रो यतातिर हेर्नु न, घाम पनि लागेको छ। यस्तो के हो, यस्तो पुरा यो धुवा जस्तो आएको छ। यस्तो आँखा पिरो भइरहेछ कि आँखा हेर्नै सकिन्न। देख्न सक्नुहुन्छ मकैबारी दरेम दरेम। अनि अरू के छ हजुरहरूको नयाँ नौला हाल खबर? कस्तो आज रुगा लाग्यो जस्तो भइरहेछ। रातभरि के अरे, अब त गर्मी लाग्यो नि त। गर्मी लागेपछि त रातभरि पङ्खा चलायो, अनि बिहान उठ्दा त पुरा रुगा लागे जस्तो हुन्छ। पङ्खा नचलाए पनि सुत्न सकिन्न, चलाए पनि यस्तो हुन्छ। अब के गर्ने, यस्तै त। अब त कति महिना, वैशाख जेठ असार साउन भदौ, 5 महिना हुन्छ गर्मी। बाप रे बाप, कहाँ गएर मरौँ। साथीहरू, गर्मी छ गर्मी, तर एकदममा धेरै गर्मी हुन्छ। गर्मीले गर्दा खाना पनि रुच्दैन, अनि यस्तै त हो। यता चाहिँ बिहान पनि छाता ओढेर बाख्रा चराउँदै हुन्छ मान्छेहरू। यस्तो गर्मी छ। अहिले बिहानको 8 बजे छ, चाहिरहेको छ बैचापुर, देख्न सक्नुहुन्छ। अब चाहिँ म आफ्नो घर तर्फ लागिरहेको छु। यस्तो आँखा पिरो भएको, बाफ रे बाफ। देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो नयाँ घर बनिरहेको एरिया हो। यसलाई भन्छ न्यू सिटी। माथिको रहेको छ मेन रोड।